सिल्दुजी रे आश हजुर किन आउनुभएको यहाँ हामीलाई साह्रै पीडित परेर आएका त्यो सहमतिको चाहिँ कार्यान्वयन गरिदिनु हुन्न कहिल्यै पनि त्यो भएर हाम्रो यहाँ स्थानीयवासीहरू यस्तो यता गेटमा तालचलाउन बाध्य हुनुभएको यहाँ आन्दोलन गर्न मन पनि थिएन तर यहाँ साह्रै हामी पीडितमा पर्यो त्यो हामीलाई साह्रै मामा मर्का पारेको छ हामीले भन्यो बमजी भएको छैन त्यसो भएर हामीलाई साह्रै आँसु चुहाएको छ हामी यस्ता सो साझा जनतालाई वा सा त्यसो भएर आएका पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार यो विशेष कार्यक्रममा यहाँलाई स्वागत छ म हेमराज र मलाई क्यामेरामा साथ दिइरहनु भएको छ क्यामेरा पर्सन सन्दीप खनालले दर्शकबिन पोखराबाट करिब सत्र किलोमिटरको यात्रा पश्चात आइपुगिने यो ठाउँमा हामी छौँ र यस अर्थ आइपुगेका छौँ हामी कि स्थानीय बासिन्दाहरूले आन्दोलन गरिरहेका छन् र खास के कारणले आन्दोलन गरिरहनु भएको रहेछ त किन आन्दोलन गर्नुपर्ने अवस्था आयो यसको खास कारण बुझ्नको लागि हामी यहाँ आइपुगेका छौँ र यति बेला हामी छौँ माथिल्लो मादी जलविद्युत आयोजना जुन पच्चिस मेगावाटको हो र चाइनिजको असी प्रतिशत लगानी र नेपालीको बिस प्रतिशत लगानीमा यो बन्दै गर्दाखेरि यहाँका स्थानीय बासिन्दाहरू आन्दोलित भएका छन् दुई हजार उनसत्तरी साल बाह्र महिना चौबिस गते भएको तेइस बुधे सहमतिको कार्यान्वयनको माग गर्दै यहाँका स्थानीय बासिन्दाहरू आन्दोलन भए पछाडि हामीले त्यसको सूचना प्राप्त गऱ्यौँ र खास के रहेछ भनेर बुझ्न हामी यो स्थानमा आइपुगेका छौँ विभिन्न तेइस बुधे मागहरू छन् स्थानीय बासिन्दाको र त्यो तेइस बुधे मागलाई अगाडि सारेर यो जलविद्युत आयोजनाको व्यवस्थापनसँग उहाँहरू जोडिरहँदाखेरि आफ्ना माग पुरा नभए पछाडि आन्दोलन गर्नुभएको रे मादी गाउँपालिका वार्ड नम्बर सात छाचोक हो यो ठाउँ र यो ठाउँका स्थानीय बासिन्दाहरू यसरी आन्दोलित हुँदै गर्दाखेरि अब यसको निष्कर्ष र निचोट कसरी निस्किन सक्छ त हामी पोखराबाट यहाँसम्म आइपुगेका छौँ र के भन्छन् स्थानीय बासिन्दा अनि जलविद्युत आयोजनाको व्यवस्थापनले के भनिरहेको छ हामी तपाईँ समक्ष देखाउनलाई प्रस्तुत भएका छौँ जे होस् मिल्नुपर्छ वार्ता र यो विषयवस्तुले निष्कर्षमा पुगेर यसलाई अब निष्कर्षको बाटो दिनुपर्छ र हामी यहाँ आउँदै गर्दाखेरि तपाईँले देख्न सक्नुहुन्छ पछाडि स्थानीय बासिन्दाहरू यसरी आन्दोलन गरिरहेको यो दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ र यहाँ तालाबन्दी लगाइएको छ यो तालाबन्दी स्थानीय बासिन्दाले लगाउनु भएको जानकारी हामीले प्राप्त गरेका छौँ र यो विशेष कार्यक्रममा हामी तपाईँसँग का आउँदै गर्दाखेरि यो भिड चाहिँ स्थानीय बासिन्दाको हो र स्थानीय बासिन्दाहरूले विभिन्न आफ्ना तेइस बुधे मागहरूलाई राखेर रा आन्दोलन गरेको बताउनु भएको छ खास कारण के रहेछ हामी पोखराबाट यहाँसम्म आएका छौँ र यहाँ स्थानीय बासिन्दासँगै हामी बुझ्छौँ र सुत्छौँ कि खास के रहेछ यो आ... आन्दोलन गर्नुको कारण र आन्दोलन किन गर्नुभएको हामी उहाँहरूको प्रतिक्रिया लिने कोसिस गरिरहेका छौँ नमस्ते धन्यवाद तपाईँको परिचय दिनुहोस् न मेरो बलबहादुर साई तपाईँहरूले आन्दोलन गर्नुको कारण के हामीले आन्दोलन गर्न चाहेको त होइनौँ तर उहाँहरूले पहिला यो के अरे प्रोजेक्ट सुरु गर्नुभन्दा पहिला हामीलाई केही माुधाहरू राख्दाखेरि उहाँहरूले के भन्नुभयो भने उहाँहरूले तेइस बुधामा उहाँले हस्ताक्षर गर्नुभएको छ तर उहाँहरूले गरेको मुख्य बुधाहरू चाहिँ उहाँहरूले काम गर्नुभएको छैन त्यस कारण हामीले उहाँले गर्छ कि भनेर हामीले बाटो हेरिराख्यौँ तर उहाँले अहिले हामी उहाँहरूसँग पटक पटक वार्तामा बस्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि हाम्रो यो पावर, पावर काम करिब करिब हाम्रो सिद्धिसकेको अवस्था छ त्यो हुँदाखेरि अब हामी चाहिँ यो गर्न सक्नेवाला छैनौँ तपाईँ भनेर उहाँले भनिसकेपछि हामीले यो आन्दोलन गर्न चाहिँ बाध्य भएका हौँ अब के त यसको निष्कर्ष आन्दोलन गरेर मात्रै समस्याको समाधान त नहोला नि त फेरि आन्दोलन हामीले गर्न चाहेको होइनौँ हामीले भन्यो उहाँहरूलाई के अरे हाम्रो अन्तिम निष्कर्ष हामीले बन्द गर्नै पर्छ भन्ने हामीले यो सोच लियौँ र हामीले यति गर्दा उहाँहरू वार्तामा आउनुहोस् भन्दा उहाँहरू आउन चाहनु भएन त्यस हामीले के भन्यो भने आउनुहोस् हाम्रो मुखे मुखे वा, वा, ए, के मुख्य बुदा चाहिँ खास के छन् तेइसवटा बुधा तपाईँहरूले भन्नुभएको छ माग राख्नु भएको चाहिँ त्यसमा पनि मेजर बुधाहरू चाहिँ के छन् भनिदिनुहोस् न हाम दर्शकलाई उहाँ उहाँको बुधाहरू यहाँ यसमा छ तेइस बुदा यहाँ प्रष्टै छ उहाँले गरेको हामीले भनेको के हो भने हामीले यो बुधाभन्दा हामीले बाहिरको माग हाम्रो राखेको छैनौँ हामीले तपाईँले कुन, कुन कुन कुरा गरिदिन्छौँ भनेर तपाईँले यहाँको स्थानीयसित तपाईँले सम्झौता गर्नुभएछ त्यो काम गरिदिनुहोस् भनेर हामीले यति मात्र भन्न खोज्यो शुभ यो यहाँ तेइसवटा बुधा छन् होइन यो तेइसवटा बुदामा चाहिँ तात्कालीन समयमा सहमति भएको हो हजुर दर्शक महानुभाव यो सहमतिमा सुरुमा लेखिएको छ तात्कालीन समयमा भएको द्विपक्षीय सम्झौता पत्र हो यो सहमति र निर्णयहरू भनेर लेखिएको छ माथिल्लो मादी जलविद्युत आयोजना पच्चिस मेगावाट र मादी नदी जलाधार प्रभावित क्षेत्र एवं सरोकार तथा समन्वयन समिति बीच भएको सहमति र निर्णयहरू भनेर लेखिएको छ यहाँले देख्न सक्नुहुन्छ आज मिति दुई हजार उनासत्तरी साल बाह्र महिना चौबिस गते यस मादी पावर प्राली अन्तर्गत रहेको माथिल्लो मादी जलविद्युत आयोजना पच्चिस मेगावाट र यस मादी नदी जलाधार प्रभावित क्षेत्र एवं सरकार तथा समन्वयन बीच भएको सहमति र निर्णयहरू निम्नअनुसार आपसी सहमति गरी एक एक प्रति आफू आफूले राखेर यसमा सहमति गरिएको छ भनेर भनिएको छ र यसमा चाहिँ म अन्त्यमा भने यी बुदाहरू चौ तेइसवटा बुदाहरू छन् हामीले यो बुदाहरू पनि देखायौँ र यहाँ यहाँ सहमतिमा हस्ताक्षर चाहिँ भीमबहादुर खनाल अध्यक्ष भनेर माफ माफी गर्नुहोला मीमबहादुर खनाल अध्यक्ष भनेर लेखिएको छ वहाँ अध्यक्ष चाहिँ के को मादे के अरे सरकार समितिको सरकार समितिको ओके र विजय बाबु मल्ल मादी पावर प्रा प्रालीको तर्फबाट विजय बहादुर बाबु मल्लले हस्ताक्षर गर्नुभएको यो सहमति दुई साल चैत महिना चौबिस गते सात शुभम भनेर लेखिएको यो सहमति पत्र छ अब यो सहमति पत्रमा तपाईँहरूले जुन मागहरू राख्नु भएको छ नि तात्कालीन समयमा सहमति भएको रहेछ यसले त्यसो भनेको छ होइन र अहिले चाहिँ के भयो त कुरा सहमति भएका कुरा कुन पक्षबाट उल्लङ्घन भयो यो कुरा हामीले चाहिँ उहाँलाई के भन्यौँ भने हजुरले यो हजुरले सम्झ हस्ताक्षर गरेको काम ऊमा चाहिँ हजुरले यो गरिदिनुहोस् यो चाहिँ बुधाउ म म गरिदिन्छु भनेर भनिदिनुहोस् हामीले तपाईँलाई बाहिरको हामीले आफ्नो व्यक्तिगत स्वार्थको लागि काम गरिदिनुहोस् हामीले भनेको छैनौँ हामीले हामीले एउटा समाजसेवा र यो गाउँले गाउँले जनताको लागि हामीले एउटा यो यो, यो कुराहरू उठाएका हौँ तर उहाँहरूले अहिलेसम्म तेइस बुधे गरेको ठाउँमा उहाँले मुख्य मुख्य बुधाहरू चाहिँ काम गर्नुभएको छैन हस् हामीलाई यो समय दिनुभयो धन्यवाद अब यही ठाउँबाट निर्वाचित भएर जानुभएका जनप्रतिनिधि पनि हुनुहुन्छ होला सरकार समिति पनि होला व्यवस्थापन पक्ष पनि छ हामी बुझ्छौँ यो समय र संवादको लागि यहाँलाई धन्यवाद धन्यवाद हजुरलाई यहाँ आफ्नो काम बिताएर आउनुभएका स्थानीय बासिन्दा हुनुहुन्छ म दिदीको कुरा गर्छु दिदीसँग कुरा गर्छु नमस्ते नमस्कार स्वागत छ यहाँलाई हजुर हजुरको नाम दुर्गा दुर्गादेव सापकोटा कहाँबाट हजुर किन आउनुभएको यहाँ पीडित आउनु भएको के के भयो के हाइड्रो पावरले हामीलाई साह्रै मा मर्का पारेको छ हामीले भने बमजी भएको छैन त्यसो भएर हामीलाई साह्रै आँसु चुहाएको छ हामी यस्ता सो जनतालाई त्यसो भएर आएका के के, के भएर चाहिँ आँसु चुहायो त यो अब यहाँ यो हाई सुन्नु न यो हाइड्रो पावर यहाँ बन्दाखेरि त रोजगार पाइएला होइन छैन घरको अघितिर सस्ट्याङ छ सस्ट्याङमा मेरो बच्चाहरू खसे मेरो डिहाँ बस्तुहरू खसे त्यसो भएर म आ यहाँ आएकिम् के अरे सस्ट्याङ पारे खान छ र पारे खा त्यसमा यहाँ आएक्यौँ अब के भयो भने चाहिँ तपाईँहरू फर्किनुहुन्छ त ता, ताला नि लगाइदिनुपर्छ यस्तो भयो बस हामी फर्काउँछ भने हामीलाई यो आन्दोलन गर्न हामीलाई खुसी लागेको पनि थिएन तपाईँले भने जस्तो नगरिदिएर हो नि धन्यवाद र यहाँ हुनुहुन्छ हाम्रो महिला दिदी यहाँको स्थानीय बासिन्दाहरू आउनुभएको छ नमस्ते नमस्ते तपाईँको नाम हो? या? या, के हो लक्ष्मी सापकोटा किन आउनुभएको यहाँ यहाँ के यहाँ आन्दोलन गर्न मन पनि थिएन तर यहाँ साह्रै हामी पीडितमा पर्यो बाटोको धुलोले बाटो पिच गर्ने के अरे भन्ने कुरा थियो बाटो पिच पनि गर्नु भयो भएन यताउति सबै कुरा पीडित भएर आएका हौँ आ, नमस्ते यहाँलाई स्वागत छ मेरो पनि स्वागत छ हजुरहरूलाई परिचय दिनुहोस् न यहाँको हजुर मेरो जैन देवी छेत्री हो बस्ने यही सिल्धुरे गाउँ सिल्धुरे छाचोक अहिले त मादीपालिका वडा नम्बर सात भयो होइन म चाहिँ एउटा आर्थिक कमजोर भएको महिला हो होइन मैले एउटा अपाङ्ग आमा नौ वर्षसम्म पालेँ अहिले पनि एउटा अपाङ्ग मैले पाल्दैछु हामीहरू अपाङ्ग अपाङ्गको जग्गा चाहिँ उनीहरूले पहिला घर घरै गाडी पठाएर जग्गा बिगारेर युज गर्यो उनीहरूले अहिलेसम्म हाम्रो कुरा सुनाइ गरिदिएन सुरुको माथि घर छ हाम्रो बालबच्चाहरू बाटोमा हिँड्न सकेको छैन उनीहरूले बाटो चाक्लो बनाउने भने हामीले कति जग्गा पनि दियो होइन उनीहरूले चा बाटो चाक्लो गराएर पनि अहिले फेरि हामीलाई समस्या कस्तो छ भने हाम्रो बच्चाहरू हिँड्नु पऱ्यो बाटोमा गाई हिँड्छ बाख्रा हिँड्छ गोरु हिँड्छ उनीहरू चाहिँ हामीले देख्दै घरीमा त देखेँ नदेख्दाको घरिमा उनीहरूले के गरेछ भने पाठा गाडीले हान्दिदिए पनि भिरमुनि फालिदिएछ है अनि कति डियाहरू बाख्राहरू बाटोमा हिँड्नुपर्छ उसैले गाडी रोग रोग भन्दा पनि उसले नरोगिकन हाम्रो कति बाख्राहरू कति नोक्सान भइरह्यो भने हाम्रो महिलाहरूलाई साह्रै गाह्रो भो जस्तो जस्तो अब यहाँ सुन्नुहोस् है हो तपाईँहरूलाई गाह्रो भएको छ सकारात्मक नकारात्मक दुइटै पाटोबाट सोच्नुपर्ने हुन्छ सुन्नु न सुन्नु न यो जलविद्युत आयोजना यहाँ आइसके पछाडि त तपाईँहरूलाई पनि राम्रै भएको होला नि रोजगार पाइया छैन रोजगार पाउनु मेरो एउटा अपाङ्ग छ उसलाई मैले पारिरहेको छु मानसिक गाउँको दाजुभाइ अहिले अब हुनेले गर्न सक्ने त गरिराख्नु भएको छ हाम्रो त केही पनि छैन अब त जग्गा जमिनहरू सबै हिनाबिना भइरहेको छ सबै जग्गा पनि अब यहाँकै शब्दलाई सापट्टि लिएँ मैले जग्गा हिनामिला भएको अथवा यो हाइड्रो पावरले छोयो हो होला अथवा बाटो बन्द बनाउँदाखेरि बाटोले चाहिँ लियो होला होइन अब के भयो भने चाहिँ तपाईँहरू फेरि पहिलाको अवस्थामा फर्किनुहुन्छ त हेर्नुहोस् तालाबन्दी लगाइदिएर यो घाममा चाहिँ यसरी आन्दोलन गरिरहनु भएको छ यहाँ आएर घरमा काम कति बितेको हुनसक्छ सधैँभरि यसरी सम्भव त भएन नि त अनि हामीलाई पनि त के यस्तो आन्दोलन गर्न रहर लाग्थ्यो त हामीले कतिचोटि पाँच वर्ष हुन लाग्यो हामीले गर्छ गर्छ भन्दा भन्दै आजसम्म हामीलाई केही गरेर देखाएन हामीले केही केही पनि पाएको छैन यहाँको सुविधा हामीले केही पाएको खानेपानी पाएको छैन भरे एक सौ पानी आयो भने हामीले खानेपानी पाउँदैन हाम्रो धाराहरू छैन पाइपहरू छैन हामीलाई केही छैन हाम्रो चाहिँ यस्तो पहिला विकास आयो भनेर अब बेसरी आशा र आश्वासन देखाएर गरिब जनताहरूलाई सोझो जनताहरूलाई के अरे आशा देखाएर आशे आशमा आशे आसमा यिनीहरूले चाहिँ हामीलाई आशा देखाए अहिले हामी निराश भएर हामी के गर्ने हामी त अब कता जाने कहाँ कहाँ बस्ने भोलि ठुलो रातभरि पानी आउँदाको घरिमा पनि हामी घरमा बस्न पनि सक्यो होइन अब के चाहिँ गरिदिनु पऱ्यो त ल ठिक छ अब तपाईँको जस्तै अरूको पनि समस्या होला होइन तपाईँहरूलाई के भयो भने चाहिँ यो ताला खोलिदिनु हुनेछ र आन्दोलन फिर्ता लिनुहुनेछ भनिदिनुहोस् त हामीले त्यो फिर्ता लिनको लागि चाहिँ हाम्रो हामीले भने जस्तो माघ नाला नाला बनाएर पानीको भल तर्काइदिनु पऱ्यो होइन हामीलाई बाटो पिच हुन पऱ्यो हाम्रो घर जग्गाहरू चाहिँ जग्गा बनाइदिनु पऱ्यो जसैको जसै बनाएर हामीले धान रोपेर खान पाउनु पऱ्यो अनि हाम्रो दाजुभाइ जस्तो जुन अवस्थामा भए पनि उनीहरूको आफ्नो गर्ने किस्मत आफूले सक्ने आफ्नो उसले चाहिँ उनीहरूले चाहिँ रोजगार हामीले जागिर पाउनु पऱ्यो हामी त यहीँको स्थानीयवासी हो नि त हाम्रो स्थानीयवासीले जस्तो झाडु पुछा गरेर भाँडा धोयो भने पनि हामी धुन तयार छौँ तर चाहिँ उहाँहरूले हाम्रो कुरा सुन्दिन हुन्न तैलि कति पढेहोस् र भन्ने कुरा पनि उहाँहरूले गर्नुहुन्छ कति लालचना कति दुनियाँ दिवाना गर्नुहुन्छ छ भने त थाहा पनि छैन सुनियो पनि हामीले धेरै आशा गरियो अब आशा टुट्यो अब आशा यसले केही गर्दैन अब चाइनिज फिर्ता जान्छ चाइना गएपछि अनि त्यहाँबाट यत्रो गर्छौँ भनेर पनि मान्छेहरूले कति भनिसके त्यही भएर हामीले कसैको साथ नपाएर अब हामीले गर्न केही नसकिने भयो हामीलाई कसैले पनि साथ नदिने भयो अब हामी सडकमा बाध्य भएर सडकमा नउत्रिने भने अब हाम्रो बच्चाहरूको हाम्रोलाई हामीले केही गर्न सक्दैनौँ हाम्रो बच्चाहरू पनि भोलि हाम्रो घरमै बसेर आफ्नो मानु आफ्नो सुखसँग खान पनि सक्दैनन् भन्ने यस्तो अवस्थाको कुरा आएर अनि हामी आज सडकमा उत्रेको हो हामीले भने यस्तो गराइदियोस् हाम्रो घर गर जग्गा हाम्रो डियाँ डाँगर हाम्रो खेतीपाती गर्ने जग्गा चाहिँ राम्रो बनाइदियोस् हामी ताला खोलिदिन्छौँ अरू कुरा त के भनिँदैन त्यति हो हस् धन्यवाद धन्यवाद जसबिन हामीले स्थानीय जो आन्दोलन गरिरहनु भएको छ उहाँहरूको प्रतिक्रिया पनि लिइरहेका छौँ बुवा नमस्कार नमस्कार तपाईँको नाम नरेन्द्र हो हजुर ए अनि कहाँबाट आउनुभयो म बाटो घरबाट ए मादी गाउँपालिका वार्ड नम्बर कति हो हामीहरूको सात वार्ड नम्बर सात हो होइन अब यसरी आन्दोलन गर्नुभएको छ भर्खरै मात्रै जनप्रतिनिधि पनि पठाउनु भएको छ निर्वाचित बनाएर होइन अब यो आन्दोलन थालिसक्नुभयो यहाँहरूले ताला लगाइदिनु भएछ किनभने हाम्रो ढियाढाँग अब बच्चाहरू स्कुल जाने बाटो पनि छैन हेर्नुहोस् गाडीले बच्चाहरू पठाउन नसक्ने स्थिति पऱ्यो गाडी साउरो बाटो हामीले बाटो दिएर हामीले बस ओहोर दोहोर गर्ने बाटो बना बनाएको हो उसले बनाइदिएको होइन अहिले हामीहरूको जग्गा खारेर फालिदिने जग्गा माथिको जग्गालाई वाल लगाइदियो भन्दाखेरि हल लगाइदिउँला भन्ने ढाँट्ने अहिले पाँच साल जति भयो त्यसो उनीहरूले हामीहरूको जग्गा पनि दिएका छौँ दुई नम्बर सुरुमा पनि परेको छ त्यो जग्गा बनाइदिए लिजमा दिएको अहिले लिजको पैसा पनि पाइयो होइन जग्गा जस्ता बना बनाइदिएन हामीलाई त दुखीसम्म हो अब के गरिदियो भने चाहिँ यसरी आन्दोलन छोडेर फर्किनु हुन्छ तपाईँहरू हामीहरूको जस्ता जस्तै बनाइदिएर बाटो चक्ल्याइदिने नाला खो खोलिदिने भने हामी तयार छौँ अनि सम्भव छ त पहिला भनेको थियो यो जलविद्युत व्यवस्थापनले भनेको थियो सम्झौता छ यो सम्झौतामा छ है त्यो हजुर त्यो भएन भने चाहिँ आन्दोलन गरिरहनु आन्दोलन गरिरहने यो जलविद्युत यहाँ आउँदाखेरि त तपाईँहरूलाई पनि गजबै भएको थियो त रोजगार पाइन्थ्यो होला रोजगार त हामीहरूले पाइयो होइन सर धन्यवाद अँ धन्यवाद नमस्ते हजुर नमस्कार तपाईँको नाम मेरो नाम चेतबहादुर छेत्री उर्फ आनन्द छेत्री म यही माधी गाउँपालिका वार्ड नम्बर सात पुरानो चाहिँ वार्ड नम्बर नौ आन्दोलन गर्नुभयो यहाँ अब यी यस्तै हो सर हेर्नुहोस् अब यहाँ यी मादी हाइटका नेता बनाउँदाहरू यिनीहरूले हामीसँग धेरै धेरै गद्दारी गरे धेरै छली गरे त्यही हुनाले हामीले आन्दोलन गर्न बाध्य भएको हामीलाई नि त थिएन यो अहिले यस्तो जेठ मासाको दिनमा हामी कति काम र हानी किसानी मान्छे हो हामीलाई पनि यो आन्दोलन गरेर दिनभरि सडकमा चर्को घाम ताप्न हामीलाई पनि रहर थिएन तर यिनीहरूले हामीले भन्नुभयो भने दिएनन् पहिला सम्झौता अनुसारको दिएनन् त्यही उनीहरूले हामीले आन्दोलन गर्यो अब यो के भयो भने चाहिँ आन्दोलन फिर्ता लिनुहुन्छ अब हाम्रो माग पुरा गरिदियोस् नमस्ते नमस्कार। आ, हजुर नमस्कार यहाँलाई स्वागत छ हजुर भन्नुहोस् हजुरको नाम भन्नुहोस् न मेरो नाम प्रसाद सापकोटा म साबिक सिलुजुरेन हो हाल आ, मादी गाउँपालिका वार्ड नम्बर सात निवासी हाम्रो यस हाम्रो यस मादी प्राली अब भनौँ अब अपर मादी प्राली सम् सं, पहिला सञ्चालन हुँदाखेरि जुन तेइस बुन्दे सम्झौतामा अझै छुटेका केही माघहरू प्रमुख माघहरू पनि हामीले त्यहाँ पाँच सातवटा राखेका छन् त्यसमा पनि यस प्रणालीले अथवा यस प्रोजेक्टले हाम्रो कुनै पनि आवाजहरू नसुनिकन आज विजय बाबु मल्लसित जाँदाखेरि मैले छोडेँ म अब चाइनिजसित जाऊ भनिदिन्छ र अनि चाइनिससित जाँदाखेरि हामी जान्दिनौँ विजय बाबु बाबुबाबु मल्ललाई समात्नुहोस् भनेको हुनाले हामीले बाध्य भएर यो शान्ति आन्दोलन शान्तिपूर्ण आन्दोलन हो गरेका छौँ यहाँका स्थानीय व्यक्तिले त्यो बाइसबुति यहाँ के लेखेको छ भने प्रत्येक घरले एक घरले एउटा रोजगार पाउनुपर्छ भन्ने छ तर अहिले आएर थाने मान्छेलाई निकाल्दै बाहिरको मान्छे ल्याएर यहाँ नियुक्ति गरिएको छ आफ्नो दक्ष क्षमताले हामीले मैले जे जानेछु म ढुङ्गै उठाउन जान्छु एउटा लेबर हुन्छु मैले जानेको जाने जाने काम पाउनु पऱ्यो बाइस बुझेसाउँदा त्यहाँ त्यो लेखेको पनि त्यो कारण भएन कतिपय हाम्रो ड्राइभर भाइहरू छोराहरू छन् कतिपय इलेक्ट्रेसन छन् आज यहाँका इलेक्ट्रेसनलाई आज यत्रो बढाइन्छ म यहाँ यो प्रोजेक्टको एक किसिमले सुरुदेखि त यो हाम्रो मुर्दाघाटमा माथि यहीँ छ कोही पनि थिएन मेरा स्थानीय जनता यहीँ छन् म एक नम्बरमा यो मुर्दा मुर्दाघाटमा बस्ती थिएन यो मानव केही थिएन आगो बालेर बसेर यिनीहरूको सामान कुरेको सिक्युरिटी गार्ड पनि हो म यो प्रोजेक्टको र यसले आज अपलन गर्दै हामीलाई फाल्दै बाहिर के गर्नुहुन्छ त तपाईँहरूले यसरी आन्दोलन गर्नुभएको छ ताला लाउँदैमा अनि समस्याको समाधान हुन्छ त त्यो समाधान प्रोजेक्ट र हामी मिल्नु पऱ्यो स्थानीय जनताको हामी उच्च पर्व क्षेत्र र स्थानीय जनताको कुरो पनि प्रोजेक्टले बुझिदिनु पऱ्यो प्रोजेक्टसित हामी विकास विरोधी होइन हामी प्रोजेक्ट विरोधी होइन हामीले सहकार्य राजनको प्रोजेक्टको पुरा सारा काम सम्पन्न गर्न दिएका छौँ दिन्छौँ तर स्थानीय जनताका मागहरू पनि हामीले अन्जायज राखेको छैन जायज मागहरू पुरा हरिदिनु पऱ्यो यही नै हो मेरो भनाइ जसै पनि हामी मादी गाउँपालिका वार्ड नम्बर सात छाचोकमा छौँ नमस्ते हजुर नमस्ते स्वागत छ यहाँलाई धन्यवाद यो के को लागि मान्छे यसरी जम्मा हुनुभएको ताला लगाइदिनु भएको छ गेटमा हजुर यो यहाँको स्थानीयवासीहरूले आफूले बाइस मुदे भित्र नभएको पुरा हाइटो पावरले गर्नुपर्ने कामहरू उहाँले चाहिँ आफ्नो सहमति अनुसारको काम नगर्नु भएको भएर अब यो के अरे प्रोजेक्ट अन्तिम अन्तिम अवस्थामा आएको भएर हुँदा पनि उहाँले चाहिँ व्यवस्था गरिदिनु भयो तपाईँको परिचय दिनुहोस् न पहिला ए नमस्ते मेरो नाम कल्पना सापकोटा म चाहिँ अप्परमाडी हाइड्रो पावर प्रणालीको सरोकार समितिको कोष अध्यक्ष तपाईँ त जिम्मेवार पदमा पनि हुनुहुँदो रहेछ होइन अब त स्थानीय निर्वाचन पछाडि जनप्रतिनिधि पनि आइसक्नु भएको छ तपाईँहरूले नै होला यो सरकार समिति भने जस्तो यो तेइस बुधे माग अथवा सहमति पत्रमा हस्ताक्षर त तपाईँहरूको तर्फबाट नि भएको छ होइन म म पहिला यो सहमति गर्ने बेलामा त्यो पहिलाको यो सहमतिसँग तपाईँ जानकार हुनुहुन्छ तेइस बुधेसँग त तपाईँ जानकार हुनुहुन्छ अनि के गर्नुभएको त यो अब आन्दोलन गर्नुभएको छ तालाबन्दी लगाइदिनु भएको छ गेटमा के भयो भने चाहिँ तपाईँहरू मिल्नुहुन्छ त वार्ताको माध्यमबाट फेरि सहमति खोजे हुन्न त्यही त वार्ताको माध्यमबाट हामीले पटक पटक उहाँहरूलाई विनम्र अनुरोध गरेका छौँ हामीले यो हामीले लिखित मौप्रिक सहमति पनि पटक पटक गराएका छौँ उहाँहरूले चाहिँ अब त्यो के सहमतिको चाहिँ कार्यान्वयन गरिदिनुहुन्न कहिल्यै पनि त्यो भएर हाम्रो यहाँ स्थानीयवासीहरू यस्तो यता गेटमा तालचलाउन बाध्य हुनुभएको पुरा नभए अब हाम्रो यो आन्दोलन जारी नै हुन्छ किनभने अब हाम्रो स्थानीयवासी हाम्रो यहाँको हामी बाहिर त कोही पनि आएको छैन सबै स्थानीयवासीहरू यहाँ परेको मर्का छ पिर मर्का जसरी पनि सुनवाई हुनुपर्छ उहाँहरूलाई बोलाएर हामी जसरी सहमतिको सहमति गरेर नै यसलाई कारण गर्नुपर्छ उहाँले गर्नै गर्नैपर्छ जसबिन फेवा टेलिभिजन मार्फत यो कार्यक्रम हेरिरहनु भएको छ मादी गाउँपालिका वार्ड नम्बर सातमा छौँ हामी र चाइनिज असी प्रतिशत र नेपाली बिस प्रतिशत लगानीमा माथिल्लो मादी जलविद्युत आयोजना जुन पच्चिस मेगावाटको र यहाँ स्थानीय बासिन्दाहरूले तेइस बुधे माग अथवा भएका सहमतिहरूलाई कार्यान्वयन गर्नुपऱ्यो भनेर आन्दोलन गरिरहनु भएको छ र मसँग यति बेला हुनुहुन्छ नेकपा माओवादीको तर्फबाट मादी गाउँपालिका वार्ड नम्बर सातको वडा अध्यक्षमा निर्वाचित लालबहादुर गुरु। गुरुङ गुरु। लालबहादुर गुरुङ मसँग हुनुहुन्छ म उहाँसँग कुराकानी गर्छु धेरै भएको छैन जनताले भोट दिएर उहाँलाई जिताउनु भएको अब समस्या एक खालले आएको छ समस्या एक खालले आउँदै गर्दाखेरि अब कसरी सम्बोधन गरिदिनुहुन्छ जनप्रतिनिधि त जनता घरमा पुगेर भोट माग्नु भयो जनताले भोट दिनुभयो जिताउनु भयो अब ठाउँ पनि पुर्याइदिनु भयो जनताले तालाबन्दी लगाएका छन् अब यो समस्याको समाधान कसरी खोजिदिने होला सोधौँ है त उहाँलाई नमस्ते हजुर नमस्कार स्वागत छ यहाँलाई हजुर धन्यवाद हार्दिक बधाई छ निर्वाचित हुनुभएकोमा तपाईँलाई पनि बधाई सबैभन्दा सुरुमा सबैभन्दा सुरुमा आफ्ना मतदातालाई के भन्नुहुन्छ आफ्नो अमूल्य मत दिएर मलाई विजयी गराइदिनु भएकोमा सम्पूर्ण मतदातालाई हृदय दिँदै आभार पक्र गर्न चाहन्छु र यहाँहरूको विश्वासलाई पक्कै पनि यो पाँच वर्षको कार्यकालमा राम्रो काम गरेर रा, देखाउनुहोस् भन्ने लाग्छ सम्झिन लायक काम गर्नु होला हाम्रो शुभकामना राम्रो काम गर्नुहोस् संसार माध्यम तपाईँको साथमा छ नराम्रो गर्नुभयो भने तपाईँकै साथमा पछि पछि छ संसार माध्यम र अब पहिलो गाँसमै ढुङ्गा भने जस्तै भयो एउटा प्रसङ्ग वडा नम्बर सातको वडा अध्यक्षमा निर्वाचित भएको केही दिन नबित्दै जनताहरू यी आन्दोलनमा उत्रिनु भएछ यो जलविद्युतको गेटमा तालाबन्दी छ अब त नेतृत्व तपाईँ होइन मिलाउनु पर्दैन यो समस्याको समाधान अहिले यो म निर्वाचित भएको पहिलो चरणमै अब तिनवटा काम सँगसँगै आछ एउटा गाउँमा चाहिँ नि अब कुटपिटको घटनाले गर्दा एउटा केस जी सामु पुगेको छ सा। त्यो मिलाउने दायित्व पनि मेरै हातमा छ भने हाम्रो के वडा कार्यालयको केन्द्र मिलेको छैन एउटा कार्यालयको केन्द्र मिलाउने काम छ भने सँगसँगै यो हामाथि अप्परमाथि हाइड्रो पावरबाट जनताले पाउनुपर्ने हक अधिकार नपाएको हुनाले जनताहरू चाहिँ अब आन्दोलन उत्रिनु पऱ्यो यी सबै यसलाई मिलाएर यो आन्दोलनको चाहिँ जनताको मागहरू जाय छन् यसलाई हाइड्रो पावरको व्यवस्थापकै पक्षसँग बसेर छलफल गरेर पर चाँडै पर्छ र जनतालाई अधिकार दिलाउनु पर्छ भन्ने पक्षमा छु अहिलेसम्म छलफल गर्नु भएको छैन छलफल हामी धेरैचोटि गऱ्यौँ पहिला पनि गऱ्यौँ तर पहिला गरेको सहमतिहरू कारण नभएर फेरि यो सहमतिको कारणको लागि यो जनताले दबाब दिएको र अब सामान्य छलफल भयो आज पनि छलफल भयो अब तेइस गतिभित्र सबै टिम टोली बसेर यसलाई निकास दिने भन्ने सहमति भएको छ आज ओके लाल सर मलाई यो भनिदिनुहोस् न यो अब तपाईँ त वडा अध्यक्षमा निर्वाचित हुनुभएको छ होइन यो तेइसवटा बुदामा त जानकार हुनुहुन्छ नि तपाईँ हजुर हजुर यो सहमति गर्ने बेलामा वार्ता टोलीमा पनि स्वयं थिएँ ओके दुवै पक्षबाट छ हेर्नुहोस् त यसको हस्ताक्षर चाहिँ से दुवै पक्षबाट छ हजुर त्यो दुवै पक्षबाट छ र सहमति गर्ने बेलामा हामीले चाहिँ नि यो उन्सठी सालको चैतमा जुन सहमति भयो उनसत्तरी सालको चैतमा सहमति भइसकेपछि केही बुद्धहरू त कार्यान्वयन भयो भने केही बुद्धहरू कार्यान्वयन भएको भइसकेको वा छैन र त्यसलाई कार्यान्वयन गराउनेको लागि अहिले म जननिर्वाजित भइसकेपछि जा अलिक सजिलो भएको छ यो हाइड्रो पावरको पक्षसँग कम्पनीसँग हामीले जनताको मागहरू स्पष्ट ढङ्गले राख्ने योजनामा रहेको जानकारी गराउन रहे चाहन्छु र अब यो विकासको हिसाबमा एउटा जलविद्युत आयोजना यहाँ आउँदै गर्दाखेरि राम्रै पनि थियो तर सहमति भएका कुराहरूको कु पालना नहुँदाखेरि आज तालाबन्दी लगाएका रहेछन् हामी पनि पोखराबाट यहाँसम्म आउँदै गर्दाखेरि यसरी आन्दोलनमा उत्रिएका स्थानीय बासिन्दा अब दुवै पक्षको हिसाबले मध्यस्थकर्ता गरेर यसलाई छिटो निष्कर्षमा पुर्याउनलाई के सोचिरहनु भएको छ र के गर्दाखेरि उपयुक्त लाग्छ यहाँलाई मुख्यतया अब कतिपय हामीले चाहिँ सहमति गरेको कुराहरू हुन्छन् भने कतिपय हाइड्रो पावरको यो प्रोजेक्टबाट उत्पन्न हुने समसायिक विषयवस्तुहरू पनि छन् यी विषयवस्तुहरूलाई यहाँ अहिले चाहिँ अति प्रभावित क्षेत्र यो यहाँ यो नौ नम्बरको यो जनताहरू चाहिँ आज सडकमा छ उहाँहरूको मागलाई तत्काल पुरा गर्नु कि साथ यो तत्कालीन अब सिलज अहिले साथमा आधी साथै भनौँ न, न... तर यो टोल चाहिँ नि यो यो पावर हाउस बनेको क्षेत्र अति प्रभावित छ र यो यो बाटो चक्लाउने क्रममा जुन पहिरोहरू गएको छ चा, त्यसलाई चाहिँ नि नालीहरू बनाउनु पर्ने त्यो नबनाएको भएर तत्कालै यो वर्षायाम सुरु भइसक्यो नाली बनाउनको लागि आज एउटा सहमति उहाँले गर्नुभएको छ तत्काल हेरेर नाली बनाउने र यो बिचमा यो समासान घाट छ यहाँ ब्राह्मण समुदायको त्यो समसान घाट पनि यो प्रोजेक्टले त्यो विस्थापित गरिदिएको भएर तत्काल चाहिँ त्यसको वैकल्पिक उपाय खोज्ने र यो हाम्रो बाइस तेइस मुदे भित्र भएको सम्मतिहरूलाई कानुनको सिरियल लाने र सेयर पनि जनतालाई चाहिँ प्रक्रियागत ढङ्गले चाहिँ पाउनुपर्ने त्यो पाएको छैन त्यसलाई पनि लाने फेरि एक एकचोटि यहाँसँग फर्किँ ओडा सदस्यमा निर्वाचित हुनुभएको छ यहाँलाई पनि बधाई छ धन्यवाद नारायण सापकोटा होइन नारायण प्रसाद सापकोटा मेरो कुन पार्टीको तर्फबाट म एमालेकोबाट म निर्वाचित खुला सदस्य okay. खुला सदस्यमा निर्वाचित हुनुभएको छ होइन तपाईँहरूले निर्वाचित भएर विजयको र्याली र माला लाउन नपाउँदै जनताहरूलाई यस्तो समस्या परेछ आन्दोलनमै निस्किनु पऱ्यो जनता अब कसरी समस्याको समाधान गरिदिनु अब यो निर्वाचित हुनुभन्दा पहिल्यै होइन कि यो जुन यो हाइटो हाइटोपाट चालुभन्दा हुनु बेलामै नि जनताले जुन प्रस्ताव राखेका थिए यहाँको ठेकेदारसँग अब त्यो ठेकदारसँग प्रस्ताव राखेको ठेकदार यति मिठो र पोलिसी हुनु रहेछ जनतालाई दाँत देखाइदिए हान्ने खालको जनता परे अब मिठो बोलिदिएदेखि खुसी भएर बसिदिने जनता परे त्यस्ता खालका जनतालाई चाहिँ उहाँले लालच दिएर पुस्टगारी दिएर चाहिँ व्यापारले पुष्टगारी दिएर फका फकाएर फकाएर राखिदिनु भयो र आज पब्लिक सेयरमा सम्म आउँदाखेरि पनि पब्लिक सेयरमा उहाँले राख्न पनि सक्नु भएन पब्लिक सेयर पनि उहाँले अहिले जुन यो आह्वान भइसकेको छ पब्लिक सेयर पनि राख्न सक्नु भएको छैन र यहाँको अति प्रभावित क्षेत्र परेको र सबै पब्लिकहरूको चाहिँ जग्गा हाम्रो यहाँको जनता जति छ सबै जनताको जग्गा परेको छ त्यो जनतालाई चाहिँ यहाँको जनताले जे जान्न छन् त्यो जान्ने काम चाहिँ रोजगार यहाँको जनताले नपाइकन जानेको सिप नपाइकन हामीले बाहिरबाट नियुक्ति गर्ने छैनौँ भने उहाँको चाहिँ विजय मल्लको ठेकदारको चाहिँ कुराहरू पनि पटक पटक भइरहेको थियो त्यो अहिले चाहिँ बाहिरबाट नियुक्ति गरिएको छ थाई कर्मचारीहरू र यहाँका जनता चाहिँ अहिले निकालिएका छन् ती जनतालाई निकालिएका जनता रोजगारलाई पनि पूर्ण बहाली गर्नु पऱ्यो र यदि बाली नगर्नु छ भने के कारणले बाली गरिँदैन त्यसलाई चाहिँ प्रश्नहरूमा खोल्नु पऱ्यो र त्यसको बारेमा पनि जानकारी हुनुपऱ्यो आम जनतामा र यहाँ सहकार्य हुने कुरामा पनि अहिलेसम्म कुनै पनि सहकार्य भएको छैन बजारमै सहकार्य गरेर उहाँले ल्याउनु भएको छ र अर्को कुरो के त भनेदेखि यो तपाईँको जुन के भन्छ भने सेयर सम्बन्धी कुरा पनि राख्नै पर्छ यहाँको जनताले पाउनै पर्छ बाटो सम्बन्धी पाउनुपर्छ जग्गा जति चाहिँ यहाँ लियो चा। भाडामा लिएछ त्यो भाडामा लिएको जग्गाहरू सम्पन्न यिनीहरूले चाहिँ जग्गा बनाएर जस्ताको तस्तै बुझाउने छु भनेर उहाँले शर्त राख्नुभएको थियो त्यो शर्त पनि उहाँले पुरा भएको छैन यो समस्याको समाधान चाहिँ गर्नुपर्छ है सबैले समस्याको समाधान होस् हाम्रो शुभकामना मसँग वडा सदस्य नारायण सापकोटा जो भर्खरै निर्वाचित हुनुभएको छ सँगसँगै सन्तोष साई हुनुहुन्छ वार्ता सदस्य त्यसै गरी राजकुमार बराल हुनुहुन्छ एसिस्टेन्ट प्रोजेक्ट कोअर्डिनेटर र नेकपा माओवादीको तर्फबाट नेकपा माओवादी केन्द्रको तर्फबाट मादी गाउँपालिका वार्ड नम्बर सातको वडा अध्यक्षमा निर्वाचित लालबहादुर सर हुनुहुन्छ अब म उहाँहरू सबैलाई एकै ठाउँमा राख्छु र रा आन्दोलन गरिरहनुभएका जनता पनि यहीँ हुनुहुन्छ म सठिक प्रश्न गर्छु उहाँहरूलाई अपेक्षा गर्छु आन्सर पनि सटिकै मिल्नेछ सबैभन्दा सुरुमा एसिस्टेन्ट प्रोजेक्ट कोअर्डिनेटर राजकुमार सरबाट म कुरा थालनी गर्छु नमस्ते नमस्ते स्वागत छ यहाँलाई धन्यवाद यहाँलाई पनि तपाईँहरू सहमतिमा हस्ताक्षर गर्ने अनि पालना नगर्ने के नियत हो यहाँहरूको होइन अब यसमा चाहिँ मैले अघि पनि प्रोग्राममा चाहिँ भनिसकेको छु अब सबै कुरा चाहिँ मैले अब त्यही त्यही हाम्रो प्रोग्राममा पनि मैले त्यहाँ बस्दाखेरि पनि भनिसकेको छु यसमा बुधागत रूपमा मैले हामीले के के काम गरेका छौँ के गरेका छैनौँ भन्ने कुरा यहाँलाई सलङ्गै छ यो मध्येमा कतिपय कामहरू चाहिँ अलिकति अलिकति कामहरू चाहिँ जस्तो एक दुईवटा कामहरू चाहिँ बाँकी छ अब यो स्वाभाविक हो जस्तो पिकअपको कुरा एम्बुलेन्सको कुरा त्यो बाँकी छ अब यसमा मेरी फ फर, फर्केँ है एक दुईवटा कुरा बाँकी छ मतलब एक दुईवटा कुरा मात्रै पुरा गर्न बाँकी छ बाँकी छ कि एक दुईवटा कुरा चाहिँ गरियो अरू बाँकी छन् भन्नुभएको एक दुईवटा काम गर्नु बाँकी छ एक दुईवटा र वार्ता सदस्य हो तपाईँ एक दुईवटा काम पुरा नभएकै कारणले वार्ताको टोलीको सदस्य भएर वार्ता बस्न जानुभएको आ, हो अब हामीले पनि यो स्विकार्नै पर्छ जुन सरकार समिति र हाइड्रोको तर्फबाट जुन तेइस बुधे सहमति भएको थियो केही मागहरू पुरा भए तापनि महत्त्वपूर्ण मागहरू अझै बाँकी रहेको कारणले गर्दाखेरि यो आन्दोलन गरिएको हो हामीले पटक पटक उहाँहरूसँग चाहिँ फोनबाट र उहाँहरूसँग उहाँहरूकै अफिसमा गएर यो वार्ताको लागि प्रयास गर्दाखेरि उहाँहरूले व्यवस्था गरेको गर कारणले गर्दाखेरि आजको हामी यो अवस्थासम्म आइपुगेका हौँ र हामी के विश्वास गर्छौँ भने हामी गाउँले भनेको एकदम सिधा सादा यहाँको जनता र उहाँहरू चाहिँ जे बोल्नुहुन्छ त्यो गर्नुहुन्छ र उहाँले त्यही विश्वासका साथ विजय बल मल्ल बाबु जो चाहिँ यो हाइडोको अध्यक्ष पनि हुनुहुन्छ र उहाँले जुन जनतालाई चाहिँ जुन मिठो बोलीका साथ जुन विश्वास दिलाउनु भयो म यो काम गर्छु त्यो काम गर्छु भन्नुभयो र सम्पूर्ण जनताले पनि यहाँका स्थानीय प्रभावित क्षेत्रका जनताले पनि मलाई मलाई यो भनिदिनुहोस् न एकदमै सठिक रूपमा मिलेसम्म उहाँले भन्नुभयो तिन चारवटा काम हुन बाँकी छ अरू भयो भन्ने आशय होइन राजकुमार सर हो तिन चारवटा काम मात्रै बाँकी छन् अरू तेइसवटा बुदामा सबै पुरा भए तिन चारवटा बुदामा चाहिँ अझै त्योभन्दा बढी नै बाँकी छन् जस्तै केही मौखिक सहमतिका कुराहरू जस्तै लिखितमा चाहिँ तिन चारवटा कुरा बाँकी छन् र मौखिक सहमति भएका धेरै मागहरू बाँकी छन् अनि तपाईँ बादा टोलीको सदस्य हुनुहुन्छ के गर्नुभएको यो ताला लाएर हङ्गामा यस्तो गर्न पाइन्छ यो चाहिँ अब हामीलाई हाइड्रो पावरले नै बाध्यता बनाएको यो हाम्रो रहर होइन राजकुमार सर किन स्थानीय बासिन्दालाई तपाईँहरूले ताला लाउनसम्मको बाध्य बनाइदिनु भएको अब यसमा चाहिँ यस्तो छ चा। अब हाम्रो यहाँसम्म आइपुग्नको लागि अब हाम्रो आम हामी मात्रै प्रोजेक्टमा चाहिँ नभएर हामीले चाहिँ गरेका सहमति अनुसार चाहिँ अब हामीले जो बाइस बुझे तेइस बुधेमा हस्ताक्षर गरेका छौँ यसमा हाम्रो एउटा चाहिँ बिस पर्सेन्ट चाहिँ हाम्रो विजय बाबु मल्ल हुनुहुन्छ सेयरकर्ता सेल धनी अर्को चाहिँ असी पर्सेन्ट चाहिँ हामी चाइनिज प्रोजेक्ट छ सिडब्लयु भन्ने छ अब उहाँहरूसँग अब पटक पटक अब यो विषयमा चाहिँ बसेका छौँ अब पहिला के भयो भने हामीले यो सुरुमा जब आ, यो चाहिँ सुरुमा यो बुँदा चाहिँ सुरुमा राख्नको पनि अर्थ छ एउटा कुरा बुँदा नम्बर एकमै पनि राखिएको छ यो कुरा र रा राख्नको अर्थ भनेको के छ भने यो प्रायोरिटीको आधारमा हामीले पहिला सुरु सु, सुरुमा भए बाटो नभइकन अरू हुँदैन भन्ने खालको एउटा चाहिँ हाम्रो सोच आ, सोच भएको हुनाले त्यति बेला पनि हामीले सुरुमा चाहिँ राखिया हो र रा त्यसै गर्दाखेरि चाहिँ अब हाम्रो हाम्रो चाहिँ ए यो उसमा हाम्रो एउटा मादी नदी जलाधार तथा प्रभावित समिति भन्ने चाहिँ छ अब हामी चाहिँ अब त्यो मार्फत चाहिँ उहाँसँग हामीले यो बुँदा राखेका छौँ यसमा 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 चाहिँ अब सबभन्दा पहिला चाहिँ अब हाम्रो हामीले पनि धेरै दुःख कष्ट गरेर चाहिँ हाम्रो मेसिनहरू यहाँ ल्याएका लिया छौँ यसमा चाहिँ बाटोको अभावले त्यो बेला चाहिँ हामीले दुई तिन पटकसम्म चाहिँ बाटो चाहिँ बाटो अलिकति चाहिँ साङ्ग्रो भयो भनेर जनतासँग पनि हामी गएका थियौँ सरकार समितिसँग गएका थियौँ उहाँहरूको पहलमा त्यो मुदामा भएअनुसार चाहिँ हामीले गर्नुपर्छ भनेर ऊ गरेका थियौँ अब अहिले यो अन्तिम अवस्थामा त्यति बेला चाहिँ अव गर्न नपाइएको अवस्था र अब अहिले यो अन्तिम अवस्था भएको हुनाले र यो प्रोजेक्ट पनि फेरि सिडब्ल्यूबाट एउटा सिडब्ल्यु लगानीकर्ताले फेरि मादी मादिपावरलाई चाहिँ हस्तान्तरण मौका भएको हुनाले अब यस पछाडि चाहिँ अब हामी चाहिँ हामीसँग यति समय चाहिँ अप अपर्याप्त भएको हो okay. म तपाईँसँग फेरि फर्केँ जननिर्वाचित उडा अध्यक्ष हुनुहुन्छ लालबहादुर सर सर यहाँ एक दुई तिन चारजनासँग कुरा गरेँ चारजना मध्येको कुरा सुन्दाखेरि अथवा यहाँको स्थानीय बासिन्दाको मैले कुरा सुन्दाखेरि त कुरा एउटाको पूर्व एउटाको पश्चिम एउटाको उत्तर एउटाको दक्षिण जस्तै छ सुन्नुभयो नि तपाईँले होइन अब तपाईँ त जनप्रतिनिधि हुनुहुन्छ यसको निचोड कसरी निकाल्ने उहाँले भन्नुभएको छ अथवा राजकुमार सरले अथवा व्यवस्थापन समितिको तर्फबाट भन्नुभएको छ तिन चारवटा मात्रै काम बाँकी छन् भनेर तपाईँहरूले यो तेइसवटा बुदामा धेरै काम बाँकी छन् भनिरहँदाखेरि यसको ओय चाहिँ कसरी खोज्ने सधैँभरि आन्दोलन गरेर सधैँभरि ताला लगाएर जनता आन्दोलित हुँदैमा समस्याको समाधान होला त होइन यो समस्याको समाधानको लागि हामीले चाहिँ जुन सहमति गरेको छ त्यसको भाव सबैले बुझ्न जरुरी छ एउटा चाहिँ शब्दमै अब अलिकति कन्सुसै गर्ने यो चाहिँ कम भाइडो पावरबाट त्यो देखिएको छ यसलाई चाहिँ हामीले सम्बन्धतिर लानुपर्छ र मुख्य रूपमा अहिले उठ उठाएको यो बाटो चक्लाउने आवश्यक ठाउँमा नाला खन्ने भन्ने जुन सहमति छ सा, त्यो नाला कस्तो हो भन्ने विषयमै डिबेट यस्तो चाहिँ नि हुनु हुँदैन र अब हामीले चाहिँ नि निर्वाचित भएर आइसकेपछि पदभार ग्रहण गरिसकेपछि कानुन प्रक्रियागत रूपमै हामीले जुन सरकार समिति हामीले गठन गऱ्यौँ सरकार समितिले पनि सही ढङ्गले पहल कदमी लिन नसकेको जस्तो भान भइरहेको छ तसर्थ हाम्रो यो निर्वाचित बडीले हामी चाहिँ लिखित निर्णय गरे नै यो हाइड्रो पावरलाई पनि जानकारी गराउँछौँ यहाँको बाटोको कुरा यहाँको शिक्षा स्वास्थ्य खानेपानी हाम्रो सेयरको कुराहरू जति पनि हाइड्रो पावरबाट स्थानीय जनताले पाउनुपर्ने चाहिँ के अरे हक अधिकार छ त्यसलाई दिलाउने दिशामा हामी निर्णय गरेरै यो हाइड्रो पावरसँग चाहिँ सा कानुनी रूपमै र आज पनि जनताले आन्दोलन गऱ्यो यसरी आन्दोलन गरे पतै गरेर निकास ननिसकिने हुनाले हामीले चाहिँ नि हाइट पावरको व्यवस्थापन पक्ष र सुरक्षा निकाय हामी तिनटै पक्ष स्थानीय जनताको प्रतिनिधि तिनटै पक्ष बसेर आज एउटा चाहिँ ठोस निर्णय गऱ्यौँ आवश्यक ठाउँमा नालीहरू चाहिँ बनाउन तत्काल चाहिँ पहल गर्ने र तेइस गतिभित्र उहाँहरूभन्दा माथिल्लो तहबाट स्वयं विजय बाबु मल्लकै तपाईँको कमान्डमा एउटा बैठक बस्नु भने हामीले चाहिँ भद्रा सहमति गरेका छौँ यदि यो सहमतिलाई कारण गरेर अगाडि बढेको खण्डमा यसको समाधान निस्किन्छ जस्तो लाग्छ म तपाईँसँग फेरि फर्किन्छु यति बेला मसँग हुनुहुन्छ एउटा प्रकारले रामबजारका इन्चार्ज सुभाष कुमार गइरे जो वार्तामा आफै पनि बस्नु भएको थियो नमस्ते नमस्ते स्वागत छ यहाँलाई धन्यवाद तपाईँ पनि वार्तामा बस्नु भएको थियो र सुरक्षाको दृष्टिकोणले के छ यहाँको बारेमा आफै आउनु भएको छ पोखरादेखि भनिदिनुहोस् न अब यो हाम्रो प्रथम कर्तव्य त हाम्रो यो सुरक्षा नै हो अब त्यसपछि गएर कहिलेकाहीँ अलिकति सुरक्षाकर्मी भएपछि पनि हामीले प्रशासनिक हिसाबले पनि काम गर्नुपर्ने हुन्छ त्यसमा कहिलेकाहीँ मिडिएटरको अलिकति बिचको कामहरू पनि अलिकति सहजीकरणको कुराहरू पनि हामीले हेरिदिनु पर्ने हुन्छ त्यो हिसाबले हामीले सहजीकरण तथा सुरक्षा दुइटैलाई अगाडि लिएर गएको छौँ अब यसमा अहिले भद्र सहमति भएको छ र ताला खोल्ने सहमति पनि भएको छ र त्यस गतेलाई पुनः वार्ता बस्ने गरेर अहिले भद्र सहमति भएको छ त्यस गते हामी पनि आउँछौँ अब यहाँ भएका विवादहरूलाई कसरी हुन्छ यहाँ जनप्रतिनिधि निर्वाचित निर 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 प्रतिनिधिज्यूहरू यहाँको भद्र बलादमीहरू अब यसको यो बोडीले पनि एउटा समिति बनाउँछ र यहाँ हाइड्रोको पनि जिम्मेवार व्यक्तिहरू आउनुहुन्छ र यो सोलुसन हुन्छ जस्तो लाग्छ मलाई यसमा ठुलो समस्या छ जस्तो लाग्दैन धन्यवाद सन्दुजी कता हुनुहुन्छ यता हुनु सन्दुजी अब एक खालको सहमति ताला खोल्ने भएको भन्ने कुरा त हामीले जानकारी प्राप्त गऱ्यौँ होइन तेइस गते वार्ता फेरि बस्दैछ होइन हजुर फेरि बस्दैछौँ आज बिना निष्कर्ष टुङ्ग्यो होइन त्यसमा चाहिँ हाम्रो जुन तेइस बुधे सम्झौता अन्तर्गत एक नम्बरको बुधा जुन नाला सहितको बाटो बनाउने छ त्यसमा अहिले नै हामी यो चाइनिज प्रतिनिधिलाई लिएर निरीक्षण गर्दै जान्छौँ र जहाँ तत्काल आवश्यकता छ त्यो ठाउँमा चाहिँ उहाँहरूले तुरुन्तै काम सुरु गर्ने र बाँकी कुराहरूलाई चाहिँ तेइस गते विजय बाबु मल्लको उपस्थितिमा चाहिँ वार्ता गर्ने निर्णय भएको छ यस्तो आ... राजकुमार सर तपाईँ आफै पनि जिम्मेवार हुनुहुन्छ जो आज वार्तामा आफै प्रतिनिधित्व गरिरहनु भएको थियो व्यवस्थापनको तर्फबाट होइन अब त्यस गते यसले निष्कर्ष निकाल्ला वा त औपचारिकताको मात्रै वार्ता होला के लाग्छ यहाँलाई निकाल्नुपर्छ किनभने अब यो सबै कुरा चाहिँ अब हामीले अब जस्तो मेन मेन कुराहरू जति हामीले चाहिँ तिनवटा मैले तिनवटा पोइन्टलाई किन उस गर, उद्घर्ष गरिरहेको छौँ भनेदेखि अब हाम्रो यो अन्तिम यो प्रोजेक्ट चाहिँ अब एकदमै लास्ट आवरमा पनि छ त्यो कारणले गर्दाखेरि कसरी सेटलमेन्ट गर्नुपर्छ भन्ने कुरामा चाहिँ जस्तो हाम्रो एम्बुलेन्सको एउटा एम्बुलेन्स दिने भन्ने कुरा छ त्यो पनि कसलाई व्यवस्थापन गर्ने हो के हो होइन यो कुरा चाहिँ अब म भन्दा पनि माथिल्लो लेभलबाट नै अब कसलाई दिँदाखेरि राम्रो हो अब यो जग्गा जमिनको कुरा छ होइन यसमा पनि एक खालको चाहिँ अब नियमसङ्गत र उहाँहरूको चाहिँ चित्त नदुखाइकन कसरी के गर्न सकिन्छ भनेर अब हामी बसेर एउटा निचोड निकालेर अगाडि बढ्नुपर्छ जस्तो मलाई पनि लाग्छ तपाईँभन्दा पछाडि ट्याक्कै एकजना बुवा हुनुहुन्छ देख्नुभयो नि होइन उहाँ बुवा सायद आन्दोलनमै आउनुभयो होला अलि अगाडि आइदिनुहोस् त उहाँले अहिले जे कुरा भन्नुभयो नि व्यवस्थापनको तर्फबाट यो कुरामा तपाईँहरूको सहमत छ मुखाले मात्रै भनियो सहमत अब लाग्दो लागेन उहाँले सुनिरहनु भएको छ हेर्नुहोस् त राजकुमार सर मुखले अलि ठिक्क व्यवहारमा देख्न पाइएन हुन पनि हो उनान्सत्तरी सालमा भएको सम्झौता चौरात्तर त्यो पनि यति बेलासम्म तपाईँहरूको पुरा भएको छैन अनि विश्वास पनि कसरी लागोस् त बासिन्दालाई स्थानीय बासिन्दालाई यस्तो नबोलिकन र न नभनिकन केही पनि हुँदैन होइन अब त्यो त त्यसको लागि त एउटा प्रक्रियागत रूपमा छ हाम्रो यो एग्रिमेन्टमा नि तपाईँले हेर्न सक्नुहुन्छ प्रोजेक्ट अवधि भरमा चाहिँ यो पुरा गर्ने भनेर अब प्रोजेक्ट सकिँदैछ त अनि ए बाँकी छ ओके बा, अलि अगाडि आइदिनुहोस् त उहाँले जुन कुराहरू प्रतिबद्धता जनाउँदै हुनुहुन्छ नि आज हामीसँग के लाग्छ तपाईँलाई चाहिँ तपाईँ पनि यहाँकै स्थानीय बासिन्दा हो आउन आन्दोलनमै आउनुभएको होइन उहाँले यो प्रतिबद्धता बारम्बार गरिराख्नु भएको छ है हामीले अहिलेसम्म इन्तजार प पर, प्रतीक्षा गरेर नि बस्यौँ तर आज आएर आज हामी यो स्थितिमा किन आयौँ भन्दा जो उहाँले गर्नुभएको त सम्झौताहरू छ नि उहाँहरूले त्यो जो मुख्य बुधार उनीहरूले गर्न सक्नु भएन उहाँले अस्ति उहाँहरूले हामी उहाँहरूसित पटक पटक बस्दा उहाँले लास्ट आवरमा आएर उहाँले के भन्नुभयो भन्दाखेरि अब हाम्रो हाइड्रो पावर बिस्तारै सकिँदैछ सबै मान्छे चाइना गइसकेका छन् अब हामी गर्न सक्दैनौँ अब हामीले जति गऱ्यौँ गरौँ अब हामी गर्न सक्दैनौँ भनेर उहाँले छ ओके म सोधिहालेँ किन त्यसो भनिदिनु भयो त तपाईँ अहिले यो सञ्चार माध्यमको क्यामेरामा चाहिँ हामीसँग कुरा गर्दाखेरि चाहिँ प्रोजेक्ट सकिँदैछ हामी पुरा गर्दैछौँ भनेर भनिदिने अनि जनताहरूले जिज्ञासु भएर सोद्धाखेरि चाहिँ त्यस्तो जवाफ दिने के के हो त तरिका अहिले उहाँले भन्नुभएको कुरा सत्य हो भने होइन यस्तो अब हाम्रो चाहिँ त्यहाँ एमओयुमा भएको अब कुरामा चाहिँ हामी अब यहाँ रहे पनि चाइनिज रहे पनि नरहे पनि गर्नुपर्छ त्यो हाम्रो हामी प्रतिबद्ध छौँ होइन यसमा चाहिँ अब बुँदागत रूपमा भएको कुराहरूमा चाहिँ जस्तो अब अहिले एक्सटेन्सनको कुरा छ होइन अब यो यो एमओयुभन्दा -एम पनि बाहिरी चाहिँ हामीले धेरै कुरा गरेका छौँ जहाँ कि अब अहिले यसमा लेखिया छैन होइन त्यो कुरा त्यसको चाहिँ कुरै नगर्ने अब यो अहिले यो हाम्रो चाहिँ यहाँ योमा भएको अनुसार अब हामीले त अब अन्तिम उच्च हाम्रो सो हाम्रो भनाइ के हो त भन्नु छ भने हामीले त्यो बेलामा चाहिँ यदि गर्न पाएको भए अहिलेसम्म त्यो यो यो ठाउँमा एउटा पर्मानेन्ट एउटा चाहिँ सेटलमेन्ट भइसक्थ्यो अझै केही प्रश्न छ उहाँलाई सोध्नुपर्ने जुन तपाईँहरूले अब सहमति भएर आन्दोलन फिर्ता लिएर फेरि काम सुचारू गर्नको लागि केही छ उहाँहरूसँग जिज्ञासा जिज्ञासा उहाँहरूलाई एउटै जिज्ञासा छ अब उहाँले तेइस गतेसम्म हामी वार्ता बस्छौँ माथिको माथिल्लो निकाय हामीले बोलाउँछौँ उहाँले भन्नुभएछ तर यस्ता वार्ता र यस्ता बस्छौँ त हामी धेरैचोटि बसिसक्यौँ तर उहाँले अब यो अन्तिम भनिदिनु पऱ्यो कि तेइस गतेको वार्ता चाहिँ पुरा हुन्छ कि हुँदैन र यो जनताको जो तेइस बुधे बुधाहरू उहाँहरूले सही छाप गरेर राख्नुभएको छ त्यो पुरा गर्न सक्नुहुन्छ कि सक्नु हुँदैन फेरि मैले जवाफ लिइहालेँ है तपाईँले फेरि धेरै लामो प्रश्न गरिदिनु होला उहाँले बिर्सिनु होला उहाँले गर्नुभएको प्रश्नको आन्सर दिइदिनुहोस् न त आम दर्शकहरूले पनि जान्नुहुन्छ यो कुरा मैले अघि नै पनि भनिसके हो होइन अब यो एउटा यस गते अन्तिम वार्ता हुन सक्ला कि नसक्ला त्यो जवाफ उहाँहरूले खोज्नु भएको रहेछ हुन पर्छ त्यो किनभने अब यदि यदि मेरो मेरो उसमा पनि मेरो मेरो अब उपस्थिति यहाँ मात्रै हुने थियो भने आजै हुने थियो होइन मभन्दा माथिको सर आएपछि र उहाँहरूको चाहिँ जति पनि गुनासो छ कतिपय कुराहरू चाहिँ मौखिक मौखिक कुराको भएछ भनेर उहाँहरूले भन्नुभएको छ यत्रो आन्दोलन गरिरहेछन् स्थानीय बासिन्दाले तपाईँभन्दा माथिको सर चाहिँ अनि वार्तामा नबसेर किन वार्तामा नआउनु भएको त यही प्रश्न गरिरहेका छन् फेरि स्थानीय बासिन्दाले होइन अब यस्तो छ अब त्यसको लागि त अब हामीले पनि हामी हामीले पनि हामीले पनि उहाँलाई चाहिँ अब इन्फर्म गराएको छौँ होइन यो विषयमा एउटा कुरा अर्को कुरा चाहिँ अब उहाँ काठमाडौँदेखि आउनुपर्ने त्यो भएको हुनाले उहाँको आफ्नो समयको पनि ऊ छ होइन त्यो भएर एक दुई दिन अगाडि नै हामीले उ गर्नुपर्ने हुन्छ त्यसको लागि ऊ भइसकेको छ अब हामीले तेइस गतेलाई चाहिँ एउटा चाहिँ औपचारिक रूपमा आज यो भद्र सहमति गराएका छौँ यसमा चाहिँ निस्कन्छ हुन्छ तेइस गते तपाईँहरूको दुवै पक्षको वार्ता निष्कर्षमा पुगोस् यो उहाँहरूले फेरि यस्ता आन्दोलन गर्न नपरोस् यो विकासको कार्य हो यसले यो ठाउँको सुन्दरता सँगसँगै रोजगार पनि बढाएको छ त्यो कुरा तपाईँहरूले पनि बुझ्नुपर्छ किनभने यहाँ रोजगार त तपाईँहरूले नै पाउने हो हो कि नै भन्नुहोस् त हो हो हामीले पाउने हो र पाउनु पऱ्यो पाउन पाउन पर्यो हो तर हामीले के भयो के भयो भन्दा यो हाइटोपार आयो आयो भन्यौँ तर हामीले हाइड्रो पावर आउ आउने भन्ने सुन्दाखेरि हामीलाई धेरै खुसी लागेको थियो जब हाइड्रो पावर आयो त्यसपछि हामीले हिलो र धुलो बाहेक अरू केही पाइएन ओके त्यो विकास निर्माणको कार्य हुँदै जाला नि त अब हेर्नुहोस् त चौरात्तर त हुँदैछ उन्सत्तरीबाट हुन बाँकी नै होला धन्यवाद हामीलाई समय दिनु हजुर हस् हजुरलाई पनि धन्यवाद हामीलाई हामीलाई यस ठाउँमा आएर यति कुराहरू राखिदिने हजुरले मौका दिनुभयो र हजुरले पनि यो जनताको लागि राम्रो सूचना प्रसारण गरिदिनु होला भन्दै हजुर व्यवस्थापनले पनि हामीलाई व्यस्त समय दिनुभयो राजकुमार बराल सर यहाँलाई पनि धेरै धेरै धन्यवाद छ है वार्ता मिलो सहमतिमा पुर्याउनु होला हजुर ए आ। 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 ए दुइटा बोल्नुहुन्छ एकदम सठिक है फर्कमा जस्तै यत्रो प्रोजेक्ट आयो राम्रो गरे गरेन आफ्नो छ हाम्रो यत्रो जनआन्दोलन हेर्नुहोस् त कति महिलाहरू छन् यहाँ ठ्याक्कै खोज्नु भएको के भन्न भन्न पर्दाखेरि यहाँकाले पाउनुपर्ने अधिकार के के हो यदि हजुरले नै त तपाईँले नै पत्रकारको हजुर भएको हुनाले यो अधिकार हजुरले पनि खोजिनु हुन्छ कि भन्ने हामी यसो एकदम चाहिँ आश्वासनमा अर्को अर्को अब त्यसै त ते यहाँ सबै झरिहेन कहिले भात खाइए कहिले खाइए होइन है यो प्रोजेक्ट यो ठाउँ भनेको कसको हाम्रो हो नि त सिलुचरी नौको हिजोको नौ अहिलेको साथ र हाम्रो जनप्रतिनिधि हामीले कोही दुईजना हुनुहुन्छ जनप्रतिनिधि कोही एमाले जितेका छन् कोही माओवादी जितेका छन् हामीले जिताएको कसरी जिताइयो मान्छे चिनेर भोट हालियो है फेरि हाम्रो जनप्रतिनिधिले यो गाउँको निकास र विकास निकालोस् भनेर भोटा हालेर पठाइयो हक त्यसलाई एकदम जिम्मेवारी बहन गर्नु पर्न हाम्रो जनप्रतिनिधि वडाध्यक्ष भन्ने म दुर्श शब्द यहाँ टुङ्ग्या है सर ल उहाँले राख्नुभएको सठिक आन्सर दिनुहोस् न अब पक्कै पनि हो यो अब उन्नाइस बिस वर्ष पछाडिको एउटा चाहिँ चुनावको प्रक्रियाबाट उहाँ हामीले पनि पाएका छौँ जनप्रतिनिधि पाएका छौँ यसमा अहिले पनि उतै झोस दिन थाल लाग्नुभयो उहाँले के भन्नुभएको भने हाम्रो अधिकार चाहिँ के हो हाइड्रो पावरमा भनेर भन्ने कुरा म आउँदैछु त्यो कुरामा अब अर्को कुरा चाहिँ अब अधिकारको कुरा चाहिँ सब सबभन्दा ठुलो कुरा त अब रोजगारकै कुरा होला उहाँहरूको अब फेरि उहाँ पनि हाम्रो स्टाफ हुनुहुन्छ है एउटा कुरा अब हाम उहाँ पनि हाम्रो स्टाफै हुनुहुन्छ हाल अहिलेसम्म पनि हाम्रो स्टाफ हुनुहुन्छ उहाँले भन्न खोज्नु भएको कुरा अधिकारको कुरा के हो के हो अब त्यो त्यो कुरा चाहिँ होइन त्यो कुरा चाहिँ उहाँले भन्न खोज्नुभएको कुरा चाहिँ अब कस्तो कस्तो हो के हो त्यो अब घुमाउ पाराले भन्नुभएको छ होइन तर मलाई मलाई लाग्छ कि जस्तो समग्रमा एउटा हाइड्रो बनिसकेपछि पाउने भनेको कुरामा जस्तो रोजगारको कुरा भयो होइन अब यहाँका चाहिँ अब उत्पादनका अब जस्तो अब यहाँका उत्पादन भएपछि यहाँको अब खपत हुने कुरामा भए अब जस्तो यहाँका स्टाफहरूले खाने उ गर्ने होटेल व्यवसाय खुल्नेको कुरा भए अब अहिले त योभन्दा अगाडि चाहिँ यहाँ अब के अरे एउटा भन्दा पसल थिएन अहिले चाहिँ छ्यापस्यापी भेटिन्छ होइन अब आफूले दुई चार विकास हाइड्रोबा आएपछि विकास निर्माणको कार्य त हुँदैछ यो राम्रो कुरा पनि हो हामी अन्तिममा छौँ हामीसँग धेरै लामो समय पनि छैन समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ र भोलिका दिनमा यस्तो आन्दोलन नहोस् फेरि तालाबन्दी गर्न नपरोस् होइन सहमति गर्नुहोस् स्थानीय बासिन्दा हाई टू पावर नमिल्ने विकल्पै छैन मिलेर अगाडि बढ्नुपर्छ बढिदिनुहोस् धेरै धेरै धन्यवाद ए धन्यवाद यो फेवा परिवारलाई पनि र यो हजुर एउटा सदस्य हुनुहुन्छ म उहाँको पनि कमिटमेन्ट थोरै लिइहालेँ अब जिताएर त जनताले पठाउनु भयो तपाईँलाई मान्छे हेरेको मान्छे सही लागेर जिताएर पठाएको अघि उहाँले भन्दै हुनुहुन्थ्यो यहीँको बासिन्दा होइन अब कमिटमेन्ट प्रतिबद्धता के छ अन्त्यमा राजनीतिक दलको तर्फबाट त्योभन्दा पनि वडा अध्यक्षको माफ गर्नु होला वडा सदस्यको तर्फबाट मैले त यहाँको जनता जनताको विकास जहाँ जहाँ जे जे गर्नुपर्ने नगरि नहुने हो त्यो विकासको लागि गर्नै पर्छ त्यो हाम्रो चाहिँ माओवादी एमाले भन्ने कुरो हुँदैन हामी विजेताहरूले जब त्यो जनता पक्षको म नगरी सुकै छैन गर्नै पर्छ तपाईँहरू त अब यो ओडाको त नेतृत्व हो कुन पार्टी हो भनेर भन्ने कुरा सरोकार नै भएन तपाईँ नेतृत्व भएन त्यो त्यो यो पार्टी पार्टी भनेको हुँदैन जनताप्रतिकै विकास गर्नै पर्छ र सबैभन्दा एउटा अलिकति भन्न लागेको थिएँ हजुरले उता लगिहाल्नु पऱ्यो मसँग समय छैन प्लिज है एकदम थोरै समय छ म यहाँको जुन जो हाइड्रो पावरमा जुन अहिले राख्ने मनोनित जुन थाई नोकरीवाला छन् नि यहीँकै स्थानीय व्यक्तिभन्दा बाहिरको मान्छे ल्याउनु भएन यदि यदि त्यो ल्याउनु पऱ्यो भने यहाँको सिफ्ट नभए व्यक्तिलाई मात्रै ल्याउनु पऱ्यो मेरो माग त्यही नै धन्यवाद धन्यवाद र मसँग निर्वाचित नेकपा ला माओवादी केन्द्रको तर्फबाट निर्वाचित गाउँपालिका मादी गाउँपालिका वार्ड नम्बर सातका वडा अध्यक्ष लालबहादुर तम हुनुहुन्छ भर्खरै नेकपा एमालेको तर्फबाट निर्वाचित वडा सदस्य नारायण सापकोटा हुनुहुन्थ्यो उहाँ र अन्तिममा के भन्नुहुन्छ सबै अब तपाईँकै थाप्लोमा आयो घुमिफिरी रुम्जा रुम्जाटार भने जस्तै हुन पनि हो भोट पनि जनताले दिएकै हुन् जिताको पनि सत्य हो वडाको नेतृत्व पनि तपाईँ नै हो अब यो पार्टी ऊ पार्टी भनेर जनतालाई थाहा छैन हामीले बनाएको नेतृत्व हो हाम्रो काम गरिदिनुपर्छ अब यसको समस्याको समाधान खोजिदिनुपर्छ यो चाहिँ नि जनताहरूको जो यो माग छ यो अहिले यो अहिले सुरुवात हो होइन यो चाहिँ हामीले चाहिँ तपाईँको कानुनी प्रक्रियागत ढङ्गले चाहिँ सहमतिको हिसाबले यसलाई समाधानको दिशामा लाने जमर्को गर्दैछौँ यदि सहमति ढङ्गले यो व्यवस्थापन पछि हाइड्रो पावरले चाहिँ नि यो जनताको मागलाई ध्यान दिन सकिएन भने अहिले यहाँ हाम्रो यो यो आसपासको टोलको जनताहरू अति प्रभावित क्षेत्रको टोलको जनताहरूप्रति यहाँ आन्दोलनमा छन् यदि आफ्नो हक अधिकार लिनको लागि सिङ्गो माथि साथकै र गाउँपालिका स्तरबाटै यहाँ चाहिँ दबाब आउने जस्तो लाग्छ सा, त्यसर्थ यो मागहरू मलाई सब विश्वास लाग्छ हाडले चाहिँ पुरा गर्नुपर्छ र पुरो हुन्छ त्यसको लागि हामी आफ्नो ठाउँबाट गर्नुपर्ने सबै दायित्व पुरा गर्छौँ जस्तो तपाईँले पनि जनता घरमा गएर भोट मार्नु माग्नु भएको छ यो हाइडो बाबर मात्रै होइन यो गाउँको विकासको निम्ति जनता घर दैलोमा पुगेर चाहिँ धेरै जनतालाई आश्वासन दिएर भोट माग्नु भएको होला फेरि अर्को पनि निर्वाचन आउँछ अर्को निर्वाचनमा पनि जित्ने तरिकाले जनपक्षीय काम जनप्रिय काम गरेर अगाडि बढ्नुहोस् हाम्रो शुभकामना यहाँलाई धन्यवाद थ्याङ्क यू दसैँबिन हामी यो कार्यक्रम निर्माणको लागि यहाँ आइपुग्यौँ र हामी छौँ यति बेला हामी यति बेला छौँ मादी गाउँपालिका वार्ड नम्बर सात छाचोकमा र माथिल्लो मादी जलविद्युत आयोजना जुन पच्चिस मेगावाटको चाइनाको असी प्रतिशत र नेपालीको बिस प्रतिशत लगानीमा यो बन्दैछ र उनन्सत्तरी साल बाह्र महिना चौबिस गते तेइस बुधे सहमति भएको स्थानीय बासिन्दासँग र त्यो सहमति पूर्ण रूपमा पालना नभएको भन्दै स्थानीय बासिन्दाले आन्दोलन गरिसके पछाडि हामीले खबर प्राप्त गऱ्यौँ र हामी यो ठाउँसम्म आइपुग्यौँ र यहाँ जे थियो जे भन्नुभयो स्थानीय बासिन्दा जस्तो बोल्नुभयो सरकारवालाले हामीले जस्ताको जस्तै तपाईँ समक्ष प्रस्तुत गरिसकेका छौँ जे होस् यो वा त्यो बाहनामा यसले वा त्यसले जसले गरे नि आन्दोलन असर परेकै छ आगामी दिनमा आन्दोलन नहोस् स्थानीय बासिन्दालाई पनि साथमा लिएर जान सकोस् जलविन्दु जलविद्युत व्यवस्थापनले र स्थानीय बासिन्दाले पनि यो ठाउँको विकास हुन्छ जलविद्युत आए पछाडि भनेर जसरी पहिला सोच्नु भएको थियो त्यस्तै नङ्ग्र मासुको सम्बन्ध भएर अगाडि बढ्नुहोस् र दुई पक्षको निकास आओस् यहाँका बासिन्दाले रोजगार पाओस् र मिल्नुहोस् नमिल्ने विकल्प छैन यति भन्छौँ र हामीलाई हेरिदिनु भएकोमा तपाईँ सबै सबैलाई धेरै धेरै धन्यवाद भन्छु र क्यामरा पर्सन सन्दीप खनाललाई पनि धन्यवाद भन्दै यो श्रृङ्खलाको यो खण्डबाट तपाईँहरूको यात्राभरिको सहयात्री म हेमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार